नमस्कार, अरणीको खबरमा स्वागत छ। म सम्झना हमागाई। सुरुमा मुख्य खबर। प्रधान न्यायाधीशमा प्रस्तावित चोलेन्द्र शमशेर जबराको नाम सर्वसम्मतिले अनुमोदन। सेवाग्राहीको न्याय पाउने अधिकार मर्न नदिने जबराको प्रतिबद्धता। सरकारले ल्याएको कर्मचारी समायोजन अध्यादेश 2075 संसदबाट स्वीकृत। अध्यादेशमा कर्मचारी वृत्ति विकासको ढोका बन्द नगरिएको सामान्य प्रशासन मन्त्री पण्डितको भनाई। प्रधानमन्त्री ओलीले हरेक विषयमा अरूलाई अपमान गर्ने गरेको काङ्ग्रेस नेता रिजालको आरोप। ओलीको कार्यशैलीले मुलुकमा समृद्धि आउन नसक्ने दावी। नेपाली टोपी हाम्रो गौरव हाम्रो पहिचान भन्ने नारासहित 6 नेपाली टोपी दिवस मनाइयो। राष्ट्रिय पोसाकको संरक्षण गर्नुपर्नेमा युवा अभियन्ताहरूको जोड। यमनका जनता खाद्य सामग्री अभावका कारण भोकमारीको शिकार बनेको राष्ट्रसङ्घको भनाई। सम्बन्धित ठाउँमा खाद्य सामग्री पुर्याउन विश्व समुदायको ध्यान आकर्षण। र ए डिभिजन एक फुटबलमा पुलिसलाई 4-1 अन्तरले पराजित गर्दै एपीएफ विजयी। अर्को खेलमा च्यासल युथ क्लब सरस्वतीसँग 2-1 अन्तरले पराजय। अब खबर विस्तारमा। संसदीय सुनवाई विशेष समितिले प्रस्तावित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नाम सर्वसम्मतिले अनुमोदन गरेको छ। समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले प्रस्तावित प्रधान न्यायाधीश जबराको नाम सर्वसम्मतिले अनुमोदन गरेको हो। संसदीय विधि र प्रक्रिया पूरा गरी प्रधान न्यायाधीशमा प्रस्तावित जबराको नाम अनुमोदन गरिएको समितिका सभापति लक्ष्मण लाल कर्णले जानकारी दिनुभयो। हामीले यो सुनवाईको क्रममा संसदीय कार्य सञ्चालन नियमावली र हामीले बनाएको कार्यविधि समित अन्तर्गत जुन प्रक्रिया थियो त्यो प्रक्रिया अन्तर्गत हामीले उजुरवालादेखि उजुरवालासँग पनि हामीले सम्पर्क गर्यौँ, कुरा सुन्यौँ र आज दोस्रो दिन पनि हामीले प्रधान न्यायाधीशमा प्रस्तावित चोलेन्द्र शमशेर जबरासँग विभिन्न विषयमा परेको उजुरी सम्बन्धमा हामीले प्रश्नोत्तर गर्यौँ। उहाँको कार्ययोजना र अवधारणा सम्बन्धित सम्बन्धमा पनि हामीले कुरा गर्यौँ। संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेका जबरालाई राष्ट्रपतिले प्रधान न्यायाधीशमा नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। प्रधान न्यायाधीश ओम प्रकाश मिश्र मंगलबार अवकाश लिँदै हुनुहुन्छ। बैठकमा जबराले समितिका सदस्यहरूले उठाएको प्रश्नको जवाब दिँदै सेवाग्राहीको न्याय पाउने अधिकार मर्न नदिने प्रतिबद्धता जनाउनुभयो। उहाँले न्यायालयलाई सक्षम बनाउने गौरवशाली न्यायालयको रूपमा विकास गर्ने गरी आफूले कार्ययोजना बनाएको उल्लेख गर्दै सोही अनुसार अघि बढ्ने योजना सुना कसरी सक्षम न्यायपालिकाकोलाई उजागर गर्न सकिन्छ। न्यायपालिका र न्यायपालिका आफैमा र न्यायाधीश आफैमा एउटा सार्वजनिक प्रयोगमा आउने यो सम्पत्तिको रूपमा रहेको हुनाले न्यायाधीशलाई सम्पूर्ण सेवाग्राही मान्य सदस्यज्यूहरूले न्यायालयलाई र न्यायालयका न्यायाधीशहरूलाई सम्मान गर्न सकियो भने त्यहाँ आउने सेवाकार्यहरूले सम्मानपूर्वक आउन सक्ने वातावरण बन्यो भने सम्मानपूर्वक उहाँहरूले चाहिँ न्याय पाउन सक्यो भने यो जस्तो ठुलो कुरो अरू केही हुन्न। यसैलाई नै लक्ष्य राखेर मैले यो कार्ययोजना निर्माण गरेर सम्मानित समिति समक्ष मैले पेस गरेको। प्रस्तावित प्रधान न्यायाधीश जबराले न्यायमा सबैको पहुँच पुर्याउनका लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले न्यायालयमा सबैको पहुँच पुर्याउन सरकार र संघीय संसदसँग आवश्यक परामर्श गरिरहने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। जबरा विरुद्ध 9 उजुरी समितिमा परेको थियो। ती सबै उजुरीलाई आफूले सहर्ष स्वीकार गरेको उल्लेख गर्दै जबराले आगामी दिनमा त्यस्ता उजुरी खण्डन हुने गरी कामै गरेर देखाउने दृढता पनि व्यक्त गर्नुभयो।
प्रतिनिधि सभाले सरकारले ल्याएको कर्मचारी समायोजन अध्यादेश 2075 पास गरेको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकले कर्मचारी समायोजन अध्यादेश 2075 बहुमतले पास गरेको हो। यसअघि सांसद प्रेम सुवाल र गगन कुमार थापाले कर्मचारी समायोजन अध्यादेश अस्वीकार गरियोस् भनी दर्ता गरेको प्रस्ताव बहुमतले अस्वीकृत भएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले अध्यादेश स्वीकृतिका लागि राखेको प्रस्ताव बहुमतले पास भएको हो। उहाँले अध्यादेश पूर्णत संविधान तह आएको दावी गर्दै राष्ट्र सेवक कर्मचारीको वृत्ति विकासलाई केही पनि बन्द नगरिएको बताउनु भयो। उहाँले प्रस्तुति र अन्तर्वस्तुका दृष्टिले अध्यादेशमाथि शंका गरिरहनु पर्ने अवस्था नरहेको जिकिर गर्नुभयो। माननीय सदस्यहरूले जुन विरोधको सूचना राख्नु भएको छ, यो विरोधको सूचना राखिराख्नु पर्ने स्थिति छैन। फिर्ता लिई यो अध्यादेशलाई हामी लागू गर्दै निजामती सेवा ऐन मार्फत व्यवस्थापन गर्दै मुलुकको संघीय प्रणालीलाई हामी व्यवस्थापन गर्ने र सबै कुरा यो सदनलाई कुनै पनि हालतमा छलेर हामी जाने स्थिति नभएकोले गर्दा सदनबाट पारित भएको अनुसार नै अगाडि बढ्ने भएको कारणले गर्दा यो विश्वास दिलाउँदै सरकार प्रतिबद्ध छ। त्यसअघि अध्यादेशमाथि विरोधको सूचना दर्ता गराएका सांसद गगन थापाले बोल्दै छुट्टे पहिचान बोकेका केही विशिष्ट कर्मचारीको स्वार्थबाट प्रभावित भएर अध्यादेश ल्याइएको भन्दै फिर्ता लिन माग गर्नुभयो। उहाँले अध्यादेश प्रस्तुत गर्ने तरिकामा मात्रै नभएर अध्यादेशभित्रका प्रावधानमा पनि समस्या देखिएको दावी गर्नुभयो। 2074 ऐन छ, यसलाई लागू गरौँ। अहिलेको लागि यो अध्यादेशलाई फिर्ता लिएर जाउँ। एउटा सिक्वेन्स छ, सङ्घीय निजामती सेवा ऐन लिएर आउँ, प्रदेशको लिएर आउँ, स्थानीय लिएर आउँ, रातारात काम गरौँ। मैले अस्ति पनि आग्रह गरेको छु, रातारात काम गरौँ, लोकसेवा आयोगको ऐन लिएर आउँ। यसले डिफाइन गर्छ हामीले बनाउन खोजेको सङ्घीय निजामती सेवा कस्तो हो भनेर। त्यसका आधारमा समायोजन गर्ने आनन्दका तरिकाहरू छन्। बडो हामी बसेर छलफल गरेर सबैको चित्त बुझ्ने गरिकन त्यो ठाउँमा जान सक्ने हाम्रो अवस्था छ। हामीले कर्मचारीहरूको क्षमताका बारेमा, आचरणका बारेमा प्रश्न उठाएका छौँ, जुन जायज कर्मचारीहरूको यो कर्म निजामती सेवामा आउने कर्मचारी भनेको यो सेवा नै विशिष्ट प्रकृतिको छ। एकातिर सत्ता र शक्तिको नजिक रहेर काम गर्नै पर्छ, त्यो सरकारसँग सत्ता पनि त्यो शक्ति पनि रहन्छ, काम गर्नै पर्छ। तर सँगसँगै कुनै पूर्वाग्रहबाट पद्धति मिच्ने काममा सरकार उद्यत होला भनेर कतिपय ठाउँमा रोक्नु पनि पर्दछ। सांसद प्रेम सुवाल र गगन कुमार थापाले कर्मचारी समायोजन अध्यादेश 2075 माथि विरोधको सूचना दर्ता गराउनु भएको थियो। प्रतिनिधि सभाले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075 र संकटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण पहिलो संशोधन विधेयक 2075 दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको छ। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकले सर्वसहमतिबाट दुवै विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउने निर्णय गरेको हो। बैठकमा केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2075 र पारमाणविक विधेयक 2075 प्रस्तुत भएका छन्। सरकारका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2075 र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले पारमाणविक विधेयक 2075 प्रस्तुत गर्नुभएको हो। यसअघि सांसद प्रेम सुवालले दुवै विधेयकमाथि दर्ता गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको थियो। त्यसै गरी कानून मन्त्री ढकालले बैठकमा राख्नु भएको प्रशासकीय अदालत विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसहमतिले स्वीकृत भएको छ। यसबीच सभामुख कृष्ण बहादुर महराले जीवनाशक विषादी व्यवस्थापन विधेयक 2075 प्रस्तुत गर्ने सम्बन्धी पूर्व निर्धारित कार्यसूची 8 र 9 बुधाको कार्यक्रम कार्यसूचीबाट हटाइएको जानकारी गराउनु भएको थियो। मंगलबार नै बसेको प्रतिनिधि सभाको दोस्रो बैठकले 2070 सालको संविधान सभा निर्वाचनमा तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका तर्फबाट समानुपातिक निर्वाचित सदस्य पूर्व वन तथा भूसंरक्षण राज्य मन्त्री कमला देवी शर्माको निधनमा शोक प्रस्ताव पारित गरेको छ। शर्माको 56 वर्षको उमेरमा हृदयघातका कारण सोमबार निधन भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक बिहिबार 12 बजेका लागि बोलाइएको छ। कर्मचारी समायोजन अध्यादेश 2075 प्रति आपत्ति जनाउँदै आन्दोलनरत
लेखा समूहका कर्मचारीहरूले मंगलबार महालेखा नियन्त्रक कार्यालयमा 2 घण्टा तालाबन्दी गरेका छन्। संघीय सरकार मार्फत आफूहरूलाई परिचालन गर्ने व्यवस्था गर्न सरकारसँग पहल गरिदिन आग्रह गर्दै लेखा समूहका कर्मचारीहरूले काठमाडौँ स्थित महालेखा नियन्त्रक कार्यालयमा मंगलबार बिहान 10 बजेदेखि 12 बजेसम्म 2 घण्टा तालाबन्दी गरेका हुन्। कर्मचारी समाजन अध्यादेशले आफूहरूलाई व्यवस्था गरेपछि संघीय सरकार मार्फत नै आफूहरूलाई परिचालन गर्ने व्यवस्था गर्न पहल गरिदिन आग्रह गर्दै महालेखा नियन्त्रक कार्यालयमा तालाबन्दी सहितको विरोध गर्नु परेको लेखा अधिकृत तुलसी राम बस्नेतले जानकारी दिनुभयो। सम्पूर्ण सरकारी कार्यालयहरूमा कम्तीमा 5,000 कर्मचारीहरू अहिले कार्यरत छौँ र यी कर्मचारीहरूको वृत्ति विकास लगायत यसलाई व्यवस्थापन तथा सञ्चालन गर्ने निकाय यो महालेखा नियन्त्रक कार्यालयले पेश गरेको अवधारणा अनुसार सङ्घमा बाट नै यहाँका कर्मचारीहरू परिचालन गर्नुपर्ने भन्ने कुरालाई चाहिँ सरकारले पूर्ण रूपमा व्यवस्था गरेको छ र त्यसका विरुद्धमा चाहिँ सम्पूर्ण लेखा समूहका कर्मचारीहरू आन्दोलित भएको अवस्था छ अहिले। कर्मचारी समायोजन अध्यादेशमा प्रदेश र स्थानीय तहमा आफूभन्दा कनिष्ठ कर्मचारी मात्र रहने गरी परिचालन गर्ने व्यवस्था गरेकोमा लेखा समूहका कर्मचारीहरूको आपत्ति छ। उनीहरूले सोही व्यवस्था मान्ने नहुने चेतावनी दिँदै देशभरका आफ्ना कार्यालयको कामकाज छोडी आन्दोलन सुरु गरेका छन्। गत आइतबारदेखि आन्दोलनरत लेखा समूहका कर्मचारीहरूको मागप्रति प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसमा आबद्ध नेपाल निजामती कर्मचारी युनियनले पनि ऐक्यबद्धता जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले अरूलाई अपमान गर्ने गरेको भन्दै प्रधानमन्त्री केपी ओलीको आलोचना गर्नुभएको छ। नेता रिजालले आफू बाहेक अरू कोही पनि जान्ने छैन भन्ने प्रधानमन्त्री ओलीको मान्यता रहेको उल्लेख गर्दै यसले मुलुकलाई समृद्ध बनाउन नसक्ने स्पष्ट पार्नुभयो। राष्ट्रिय पोशाक दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले मुलुकको सम्मानका लागि पनि समृद्धिको अभियानलाई सफल बनाउनुको विकल्प नरहेको स्पष्ट पार्नुभयो। हामीले नेपालमा समृद्धिको यात्रा अगाडि बढाउन सक्यौँ भने मात्रै भित्र लिएर आउन सक्छौँ। यस्ता बोक्रे कुराले आर्थिक समुन्नति हुन्न। हरेक दिन आफ्नो अनुहार ऐनामा हेरेर क्या गजब छु म त भनेर मभन्दा राम्रो मान्छे कोही छैन, मभन्दा जाने मान्छे कोही छैन, सबैलाई होच्याउने कामभन्दा मेरो केही पनि छैन, केही गर्ने हो मैले, अरू सबले मलाई हेरेर म खप्पर राख चिम्ले हुन्छ भन्ने मानसिकताबाट आर्थिक समृद्धिको अभियान सुरु हुन्न। आर्थिक समृद्धिको अभियान सुरु गर्न नसक्दासम्म, समृद्ध राष्ट्र निर्माण गर्न नसक्दासम्म हाम्रो राष्ट्रियता बलियो हुन्न। हाम्रो राष्ट्रियता बलियो नहुँदासम्म हामीले लागेको दौरा सुरुवाल हेर्दाखेरि हरेक ठाउँमा सम्मान आर्जन गर्नलाई हामीले चाहे जस्तो सहज हुन्न। कार्यक्रममा बोल्दै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले नेपालको संस्कृतिलाई कमजोर बनाउने षड्यन्त्र भइरहेको उल्लेख गर्दै त्यसमा सचेत रहन पनि सबैलाई आह्वान गर्नुभयो। मुलुकलाई समृद्ध बनाउन सके मात्रै हाम्रा राष्ट्रिय पोसाकको पनि सम्मान हुने नेता रावलको भनाइ थियो। त्यस्तो देशले शिर ठाडो गरेर विकास गरेको मैले घुमेको यो विश्वमा देखिन्छ। जुन देशमा देशभक्ति कमजोर छ, म मेरो देश बनाउँछु, मेरो राष्ट्र बनाउँछु भन्ने भावना छैन, त्यो देश पनि मैले बनेको देखेको छैन। त्यस कारण म विनम्रतापूर्वक यहाँ सबैको अगाडि भन्न चाहन्छु, नेपालको विकास गर्दा, नेपालको संविधानको कुरा गर्दा, नेपालको सिमानाको रक्षा गर्दा भारतको विरोध गरे, त्यसो भए भारतले मोदीजीले आफ्नो देशको सुरक्षा गर्दा कस्तो विरोध गरे, अमेरिकाको ट्रम्पजीले अमेरिका फर्स्ट भन्दा कस्तो विरोध गरे, चिनका राष्ट्रपति सी जिनपिङले मेरो चिन बनाउँछु भन्दा कस्तो विरोध गरे। नेता रावलले नेपालले सीमा मिचेको कुरा गर्दा कुनै पनि राष्ट्रले चित्त दुखाउन नहुने पनि स्पष्ट पार्नुभयो। इस्वी सम्मत नयाँ वर्षको दिन काठमाडौँमा ढाका टोपी दिवस मनाइएको छ। नेपालको राष्ट्रिय पोसाकको संरक्षण गर्नुपर्ने आह्वान गर्दै मंगलबार बिहान काठमाडौँ
काठमाडौँको माइतीघर मण्डलामा भ्याली शहीदको ढाका टोपी दिवस मनाइएको हो। राष्ट्रिय पोसाक महाअभियान नेपालको आह्वानमा आयोजना गरिएको दिवसमा सहभागी युवाहरूले मेरो शान मेरो स्वाभिमान, राष्ट्रिय पोसाक संरक्षण महाअभियान, मेरो देश मेरो पौरख, राष्ट्रिय पोसाक मेरो गौरवले लेखिएको प्ले कार्ड समेत प्रदर्शन गरेका थिए। ढाका टोपीमा सजिएका युवा युवतीहरूले नेपालको राष्ट्रिय झण्डाको पनि प्रदर्शन गरेका थिए। माइतीघर मण्डलामा भेला भएका युवा युवतीहरूले नेपाली राष्ट्रिय पोसाकको संरक्षण गर्न आह्वान गर्दै नयाँ बानेश्वरसम्म र्याली निकालेका थिए। नेपाली संस्कृति झल्कने खालका बाजागाजा सहित निस्केको र्याली नयाँ बानेश्वरमा पुगेर समापन गरिएको थियो। नेपालको राष्ट्रिय पोसाक लोप हुने निष्कर्षसहित 6 वर्ष यता स्पेसम्मत नयाँ वर्षको अवसर पारेर नेपालमा ढाका टोपी दिवस मनाउन सुरु गरिएको हो। सांसदहरूले समसामयिक सरोकारका विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसदहरूले आफ्नो क्षेत्रका विषयमा सरकारको ध्यान आकर्षण गराएका हुन्। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सांसद उमेश श्रेष्ठले निजी राष्ट्रिय शिक्षा आयोगले निजी विद्यालयले शिक्षामा गरेको योगदानलाई नजरअन्दाज गर्दै 7 वर्षभित्र निजी विद्यालयलाई सार्वजनिकीकरण गर्ने र सार्वजनिक ट्रस्टमा लैजाने भन्ने ढंगले प्रतिवेदन तयार पारेको भन्दै आपत्ति धेरै ठूलो कन्ट्रिब्युसन छ। करिबन मुलुकमा 7,500 जति निजी विद्यालयहरू छन्, 15 लाख विद्यार्थीहरू त्यसमा पढ्छन्, 1,50,000 भन्दा चाहिँ बढी शिक्षक कर्मचारीहरू कार्यरत छन्। र यो क्वालिटीको एजुकेसन भनेको वास्तविक भनेको निजी शैक्षिक संस्थाहरूबाट दिएको छ। तर यो आउने आयोगको रिपोर्टमा र 7 वर्षभित्र यसलाई सार्वजनिकरण गर्ने र सार्वजनिक ट्रस्टमा लाने भने जुन किसिमको चाहिँ चर्चा परिचर्चा भएको छ, यसले धेरै ठुलो सङ्कट भोलि निम्त्याउँछ जस्तो मलाई लाग्छ। सांसद गजेन्द्र महतले मिडियाले योजनाबद्ध ढंगले संसदको मर्यादामाथि प्रहार गर्ने काम गरेको आरोप लगाउनु भयो। मिडियाले सदनमा रोयो भनेर विगतमा ठूलो हल्ला चलाएको भन्दै उहाँले कर्मचारीको मिले मतोमा मिडियाले सांसदहरूमाथि योजनाबद्ध ढंगले प्रहार गर्ने गरेको दावी गर्नुभयो। माननीय मन्त्रीलाई अनपढ गुमारको बिल्ला भिराइन्छ। ड्राइभरको विषयमा पनि वैकल्पिक ड्राइभर राख्दा पनि यसलाई तिलको फाट बनाइन्छ। सामान्य सभामा मात्रै म के जानकारी गराउँ भने यो गत यो बजेट अधिवेशनमा हामीले केही जिल्लाका कुरा राखेका थियौँ। त्यति बेला पनि हामीलाई सदनमा रोयो भनेर मिडियाले ठुलो हल्ला चलाए। त्यति बेलै यो सदनको ध्यान आकर्षण हुनुपर्थ्यो, किनभने योजनाबद्ध ढङ्गले सामान्य मिडियामा आउनुपर्छ, नआउने होइन, तर योजनाबद्ध ढङ्गले यहाँ मिडियामा आइरहेका छन्। सांसद विमला विकले साना चिया किसानलाई समेट्ने गरी वैज्ञानिक चिया नीति बनाउन सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउनु भयो। उहाँले झापामा तत्काल चिया अक्सन सेन्टर निर्माण गर्न यथाशीघ्र बजेट विनियोजनका लागि अर्थ मन्त्रालयलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले बालबालिकासँग अन्तर्क्रिया गर्नुभएको छ। प्रधानमन्त्री ओली मंगलबार दिउँसो काठमाडौँको कमलादेशस्थित प्रज्ञा भवनमा आयोजित बालबालिकासँग प्रधानमन्त्री नामक अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनुभएको हो। त्यस क्रममा प्रधानमन्त्रीले नयाँ पुस्ता धेरै ट्यालेन्ट रहेको बताउनुभयो। उहाँले नयाँ पुस्ता फेल, असफल, नालायक र अयोग्य नरहेको प्रतिक्रिया दिनुभएको हो। विद्यमान शिक्षा प्रणालीमा सुधार गर्दै बाल बालिकाहरूलाई हतोत्साही हुन नदिने ओलीको प्रतिबद्धता थियो। प्रधानमन्त्री ओलीले बाल प्रतिभालाई प्रकट हुने नदिने विद्यमान शिक्षा प्रणाली रहेको उल्लेख गर्दै त्यस क्रममा सुधार गर्दै लैजाने योजना पनि बाल बालिकालाई सुनाउनुभयो। नयाँ पिँढी जो अत्यन्त ट्यालेन्ट छ त्यसलाई लद्दुम असफल भन्ने टाचा मारिदिन्छौँ, उनीहरूको उत्साह र आत्मविश्वासमा बच्चाहरू चलाइदिन्छौँ र यो वास्तवमा समाजले अपराध गरिरहेका छ। फेल भन्ने, असफल भन्ने, नालायक र अयोग्य भन्ने हाम्रो नयाँ पिँढी छैन। हाम्रो नयाँ पिँढी बहुतै ट्यालेन्ट छ, तर त्यो ट्यालेन्टलाई हामी त्यसको ट्यालेन्ट त्यो ट्यालेन्टसी प्रकट हुन दिँदैन। त्यो प्रतिभा उनीहरूमा रहेको पोटेन्सियल त्यसलाई हामी प्रकट हुन दिँदैनौँ, बरु त्यसलाई हाम्रो शिक्षा प्रणालीले बढाउनु पर्ने ठाउँमा हतोत्साहित गरिदिन्छ।
प्रधानमन्त्री ओलीले मातृभाषा राष्ट्रिय भाषा र अन्तर्राष्ट्रिय भाषाको रूपमा रहेको अङ्ग्रेजी भाषालाई उत्तिकै महत्त्व दिन पनि बालबालिकालाई आग्रह गर्नुभयो। बालबालिकाहरूले नेपाली भाषालाई छोडेर सरकारले अङ्ग्रेजी भाषालाई मात्रै महत्त्व दिएको हो भन्ने प्रश्न गरेपछि प्रधानमन्त्री ओलीले त्यसको जवाबमा अङ्ग्रेजी भाषाको पनि उत्तिकै महत्त्व रहेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले सबै बालबालिकालाई सहज रूपमा शिक्षा दिने व्यवस्था गर्न सरकारले सामुदायिक विद्यालयहरूको गुणस्तरमा जोड दिएको बताउनुभयो। अरनीको खबरमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य खबर। प्रधान न्यायाधीशमा प्रस्तावित छोरेन्द्र शमशेर जबराको नाम सर्वसम्मतिले अनुमोदन। सेवाग्राहीको न्याय पाउने अधिकार मन नदिने जबराको प्रतिबद्धता। सरकारले ल्याएको कर्मचारी समायोजन अध्यादेश 2075 संसदबाट स्वीकृत। अध्यादेशमा कर्मचारी वृत्ति विकासको ढोका बन्द नगरिएको सामान्य प्रशासन मन्त्री पण्डितको भनाई। प्रधानमन्त्री ओलीले हरेक विषयमा अरूलाई अपमान गर्ने गरेको कांग्रेस नेता रिजालको आरोप। ओलीको कार्यशैलीले मुलुकमा समृद्धि आउन नसक्ने दावी। नेपाली टोपी हाम्रो गौरव हाम्रो पहिचान भन्ने नारासहित 6 नेपाली टोपी दिवस मनाइयो। राष्ट्रिय पोसाकको संरक्षण गर्नुपर्नेमा युवा अभियन्ताहरूको जोड। यमनका जनता खाद्य सामग्री अभावका कारण भोकमारीको शिकार बनेको राष्ट्रसङ्घको भनाई। सम्बन्धित ठाउँमा खाद्य सामग्री पुर्याउन विश्व समुदायको ध्यान आकर्षण। र ए डिभिजन एक फुटबलमा पुलिसलाई 4-1 गोलले पराजित गर्दै एपीएफ विजय। अर्को खेलमा च्यासल युथ क्लब सरस्वतीसँग 2-1 गोल अन्तरले पराजित। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक खबरको। नारायणगढ बुटवल सडक खण्ड 4 लेनमा विस्तार गर्ने काम माघको पहिलो हप्ताबाटै सुरु हुने भएको छ। काम सुरु गर्नका लागि पुसको अन्तिम साता प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्ने तयारी गरिएको छ। यही खण्डबाट पूर्व पश्चिम राजमार्ग 4 लेनको बनाउने काम सुरु हुनेछ। बुटवल नारायणगढ सडक खण्ड 2 प्याकेजमा विस्तार गरिँदैछ। दुवै प्याकेजमा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले जिम्मा पाएको छ। सडक विभाग अन्तर्गतको एडिभी सडक निर्देशनालयले कम्पनीसँग गत पुस 4 नै आयोजनाका लागि सम्झौता गरिसकेको सडक विभाग अन्तर्गतका आयोजना निर्देशनालय एडिभीका उप आयोजना निर्देशक सुरेश पौडेलले जानकारी दिनुभयो। यो आयोजनामा प्राविधिक रूपमा सफल भएका 7 कम्पनीहरू अन्तिम प्रतिस्पर्धामा थिए। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले प्याकेज 2 अन्तर्गतको ठेक्का 7.86 अर्ब रुपियाँमा हात पारेको छ। यस्तै प्याकेज 1 9.13 अर्ब रुपियाँमा उसैले ठेक्का पाएको छ। पहिलो चरणमा 9 कम्पनीले बोलपत्र हाले पनि 2 कम्पनी प्राविधिक मूल्याङ्कनमा असफल भएका थिए। प्रदेश नम्बर 3 सरकारले प्रदेशका 10 जिल्लामा तरकारी तथा फलफुलको सुरक्षित भण्डारण गर्ने गरी शीत भण्डार सञ्चालन गर्ने भएको छ। शीत भण्डार निर्माणका लागि प्रस्ताव समेत आह्वान भएपछि शीत भण्डार बन्ने पक्का भएको हो। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका अनुसार उपत्यका बाहेक मकवानपुर काभ्रे धादिङ सिन्धुली रामेछाप दोलखा रसुवा नुवाकोट सिन्धुपाल्चोक र चितवन गरी प्रदेशका 10 जिल्लामा 13 शीत भण्डार सञ्चालन गरिनेछ। एउटा शीत भण्डार निर्माणमा 4 करोड लगानी लाग्ने र त्यसमध्ये स्थानीय तह सरकारी एवं निजी क्षेत्र तथा स्वयं किसानलाई समेत केही प्रतिशत लगानी गर्न प्रेरित गरिने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाले जानकारी दिनुभयो। अब पालो अन्तर्राष्ट्रिय खबरको। बलिउडका चर्चित अभिनेता कादर खानको मृत्यु भएको छ। 300+ बलिउड चलचित्रमा अभिनय गरेका उनको 81 वर्षको उमेरमा निधन भएको हो। सन् 1937 अक्टोबर 22 जन्मिएका उनी श्वास प्रश्वास सम्बन्धी समस्या देखिएपछि अस्पतालमा भर्ना भएका थिए। उनी क्यानाडामा छोरा बुहारीसँग बस्दै आएका थिए। अभिनेता खानले
2825 मकन्दरका सिकन्दर मिस्टर नटवरलाल कुली जोरुका गुलाम अक्योसे गोलीमारी हसिना मान्जाएकी अनारी नम्बर वान लगायतका चलचित्रमा अभिनय गरेका थिए। उनी कुशल स्क्रिप्ट राइटर तथा संवाद लेखक समेत हुन्। उनले सन् 1973 राजेश खन्नाको चलचित्र दागबाट बलिउडमा डेब्यू गरेका थिए। उनलाई सन् 2013 हिन्दी सिनेमाको विकासमा पुर्याएको योगदानका लागि साहित्य शिरोमणि पुरस्कार प्रदान गरिएको थियो भने सन् 1982 बेस्ट डायलग तर्फ फिल्म फेयर अवार्ड प्रदान गरिएको थियो भने सन् 1981 वेस्ट कमेडियन अवार्ड प्रदान गरिएको थियो। यमनमा 2 करोड जनता खाद्य सामग्री अभावका कारण भोकमरी र कुपोषणको शिकार बनेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। हुती विद्रोहीको कब्जामा रहेको क्षेत्रसम्म खाद्य सामग्री पुर्याउन नसकेका कारण त्यहाँका 2 करोड जनता मारमा परेका छन्। केही स्थानमा खाद्य सामग्री उपलब्ध गराइए तापनि सम्बन्धित व्यक्तिहरूले पाउने गरेका छैनन् भन्दै संयुक्त राष्ट्रसङ्घ खाद्य कार्यक्रमका अधिकारीहरूले विश्व समुदायको ध्यानाकर्षण गराएका छन्। संयुक्त राष्ट्रसङ्घले हुती विद्रोहीलाई पटक पटक खाद्य सामग्री उपलब्ध गराउने बाटो खुला गर्न आग्रह गर्दा पनि उनीहरूले कुनै प्रतिक्रिया दिएको छैनन्। हुती विद्रोहीले यमनको पश्चिमी क्षेत्र नियन्त्रणमा लिएको छ भने साउदी अरबमाथि राष्ट्रपति अब्दुरब्बु मन्सुर हादीलाई देश निकाला समेत गरेको थियो। यमनमा सन् 2015 सुरु गृहयुद्धमा पछिल्लो समय साउदी गठबन्धनको सेनाले हस्तक्षेप गरेपछि हुती विद्रोहीले आतंकवादी गतिविधिलाई झनै तीव्रता दिएको छ। अब पालो खेल खबरको। सरकारले अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गर्ने घोषणा गरेको छ। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले अन्तर्राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता आयोजना हुने गरी अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गर्ने घोषणा गर्नुभएको हो। मंगलबार मदन भण्डारी स्पोर्ट्स एकाडेमीको 10 वार्षिक उत्सव कार्यक्रममा बोल्दै उहाँले सो रङ्गशाला निर्माणका लागि 1000 रोपनी जग्गाको खोजी भइरहेको पनि जानकारी दिनुभयो। मन्त्री विश्वकर्माले खेलकुद क्षेत्रको विकासका लागि सरकारले सबै प्रदेशहरूमा 1-1 रङ्गशाला निर्माण गर्ने योजना कार्यान्वयनमा लगिएको पनि जानकारी दिनुभयो। चालू आर्थिक वर्षको बजेट कार्यक्रम मार्फत नै अहिले जुन एउटा हामी सबैलाई खड्किरहेको अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गर्न मिल्ने तहका आधुनिक सेवा सुविधा सम्पन्न एउटा अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला हामी बिच छैन। कम्तीमा यो अभावलाई, यो खड्केको विषयलाई सम्बोधन गर्नका लागि अहिले करिब 1000 रोपनी भन्दा बढी जग्गाको अहिले हामीले खोजी गरिरहेको अवस्था छ। अहिले विशेष गरी काठमाडौँ उपत्यकामा अन्तर्राष्ट्रिय स्तरको खेलकुद परिसर बनाउने, आगामी 3 वर्षमा बनाउने त्यो लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। तर विभिन्न प्रतिकूलताहरू छन्। राज्यले जग्गा खरिद गरेर त्यहाँ संरचना बनाउने त्यो क्षमता राज्यसँग छैन, त्यो तपाईँ हामी सबैले बुझेको कुरा छ। जग्गा प्राप्ति गरेर त्यो संरचना बनाउनका हिसाबले पनि अहिले हामी मसिनगरी काममा केन्द्रित छौँ। मन्त्री विश्वकर्माले सबै स्थानीय तहमा खेल ग्राम बनाउने कार्यविधि पनि तय गरिएको बताउनुभयो। शहीद स्मारक ए डिभिजन 1 फुटबलको 2 विभागीय टोलीको भिडन्तमा एपिएफले पुलिसलाई पराजित गरेको छ। एपिएफको घरेलु मैदान हलचोकमा मंगलबार भएको खेलमा एपिएफले पुलिसलाई 4-1 हराएको हो। एपिएफको जितमा युवराज खड्काले 2 तथा राजेन्द्र रावल र हरि कार्कीले समान 1-1 गरे। खेलको 21 मिनटमा एपिएफले राजेन्द्र रावलको गोलबाट अग्रता लिएको थियो। डिबक्स नजिकैबाट उनले हानेको प्रहारले सिधै पहिलो बार हुँदै जाली चुमेको थियो। सुरुवातमै पछाडी परेपछि पुलिसले एपिएफबाट निरन्तर दबाव बनायो। 28 मिनटमा एपिएफले अग्रतालाई दुब्बर बनायो। हरि कार्कीले डिबक्सभित्रबाट हानेको बल सिधै गोल हुन पुगेको थियो। 43 मिनटमा हेड मार्फत युवराज खड्काले गोल गर्दै एपिएफलाई 3-0 अग्रता दिलाए। पहिलो हाफको इन्जुरी समयमा पुलिसका तेज तामाङको पासमा असित भण्डारीले गोल गर्दै गोल अन्तर घटाउने प्रयास गरेका थिए। दोस्रो हाफमा युवराज खड्काले व्यक्तिगत 2 गोल गर्दै एपिएफलाई घरेलु मैदानमा शानदार जित दिलाए। काउन्टरमा खड्काले गोल गर्दै एपिएफलाई महत्त्वपूर्ण 3 दिलाए। जितपछि एपिएफ 12 खेलबाट 20 जोड्दै तालिकाको 5 स्थानमा उक्लिएको छ। पुलिस 18
सहित छैठौँ स्थानमा झरेको छ। यस्तै मङ्गलबार नै भएको अर्को खेलमा च्यासल युथ क्लब पराजित भएको छ। च्यासल सरस्वती युथ क्लबसँग 2-1 पराजित भएको हो। एन्फाम मैदानमा सुरुवाती अग्रता जोगाउन नसक्दा च्यासलले हार बेहोरेको हो। सरस्वतीलाई जित दिलाउन मनिष थापा र फ्रान्सिसले 1-1 गरे। च्यासलका सजिन थापा मगरले 1 गरे पनि टोलीलाई जित दिलाउन सकेनन्। हारसँगै च्यासलले 12 खेलबाट 15 अङ्क जोडेको छ। च्यासल लिगको 8 स्थानमा छ। 13 अङ्क जोडेको सरस्वती लिगको 9 स्थानमा उक्लिएको छ। हामी अरणीको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। प्रधान न्यायाधीशमा प्रस्तावित चोलेन्द्र शमशेर जबराको नाम सर्वसहमतिले अनुमोदन। सेवाग्राहीको न्याय पाउने अधिकार मर्न नदिने जबराको प्रतिबद्धता। सरकारले ल्याएको कर्मचारी समायोजन अध्यादेश 2075 संसदबाट स्वीकृत। अध्यादेशमा कर्मचारी वृत्ति विकासको ढोका बन्द नगरिएको सामान्य प्रशासन मन्त्री पण्डितको भनाई। प्रधानमन्त्री ओलीले हरेक विषयमा अरूलाई अपमान गर्ने गरेको काङ्ग्रेस नेता रिजालको आरोप। ओलीको कार्यशैलीले मुलुकमा समृद्धि आउन नसक्ने दावी। नेपाली टोपी हाम्रो गौरव हाम्रो पहिचान भन्ने नारासहित 6 नेपाली टोपी दिवस मनाइयो। राष्ट्रिय पोसाकको संरक्षण गर्नुपर्नेमा युवा अभियन्ताहरूको जोड। यमनका जनता खाद्य सामग्री अभावका कारण भोकमारीको शिकार बनेको राष्ट्रसङ्घको भनाई। सम्बन्धित ठाउँमा खाद्य सामग्री पुर्याउन विश्व समुदायको ध्यान आकर्षण। र ए डिभिजन लिग फुटबलमा पुलिसलाई 4-1 पराजित गर्दै एपिएफ विजयी। अर्को खेलमा च्यासल युथ क्लब सरस्वतीसँग 2-1 अन्तरले पराजित। अरणीको खबर अहिलेलाई यति नै। तपाईँ अरणीको टेलिभिजनसँग फेसबुक ट्विटर युट्युब मार्फत पनि जोडिन सक्नुहुनेछ। नमस्कार।